हामी एपिसोड 17 मा फेरि हामीले लगरिथम नै कन्टिन्यू गर्नेछौँ हिजोकै र हिजो हामीले गर्यौँ लगरिथमको डेफिनेसन अन्त त्यहाँबाट हामीले टाइप अफ लगरिथम र फर्मुला जुन चाहिँ पढ्यौँ र आज हामीसँग एक्सर्साइज मात्रै गर्नेछौँ आज र सो अब किताबकै हाम्रो गणित प्रकाशकै किताबमा हामीले एक्सर्साइज लगरिथमको च्याप्टरमा गएर नानीहरूले बुकमा एक्सर्साइजमा हेर्न सक्छन् यो क्वेसन नानीहरूले भेट्छौँ सो हाम्रो लगरिथममा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले हिजो फर्मुला लेखेको छौँ यो फर्मुलाहरू युज गर्नुपर्छ अब यसमा जस्तै अब मैले यहाँ क्वेसन दिएको छ लग रुट 27 प्लस लग 8 माइनस लग रुट 1000 डिभाइडेड बाई लग 1.2 अब यहाँ 27 को रुट हुँदैन किनभने यो त कुनैको क्युब रुट मात्रै हुन्छ 1000 को पनि हाम्रो के हुँदैन स्क्वायर रुट हुँदैन सो क्युब रुट मात्रै हुन्छ सो अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि चाहिँ हिजो हामीले फर्मुला लेखेको थियौँ होइन जुन चाहिँ फर्मुला लगरिथमको लग ए प्लस लग बी जुन चाहिँ थियो हाम्रोमा हामीले लग ए प्लस लग बीलाई रुट 27 इन्टु 8 लेख्न सक्छौँ हामीले यहाँ थियो नि लग एम इन्टु एन बेस ए हुँदाखेरि लग एम प्लस लग एन हाम्रो यो थियो कि थिएन हामीले यही फर्मुला युज गर्छौँ लग ए प्लस लग बीमा सो माइनस फेरि लग रुट 1000 सो मुनि हामीले लेख्छौँ लग यहाँ मुनि लेख्छौँ 1.2 भनेको 12 डिभाइडेड बाई 10 यो त सिकाइबस्नु पर्दैन नानीहरूलाई होइन जान्दछु यो पोइन्ट हटाउँदाखेरि हामीले मुनि जिरो थप्नुपर्छ सो फेरि हाम्रो आयो हाम्रो ए भनेको रुट 7 प्लस 8 रुट 7 इन्टु 8 हाम्रो बी भनेको यो भयो लग ए माइनस लग बीको फर्मुला के छ लग एम बाई एन बेस ए हुँदाखेरि लग एम माइनस लग एन यो फर्मुला थियो लग एम माइनस लग एन भनेको लग एम बाई एन सो हामीले यसलाई लेख्छौँ लग रुट 27 इन्टु 8 डिभाइडेड बाई रुट 1000 डिभाइडेड बाई हाम्रो के आयो लग कति आयो हाम्रो लग 12 बाई 10 सो अब हामीले के लेख्छौँ भन्दाखेरि सेम यसलाई नै के लेख्दैछौँ भने यो लग यो हाम्रो के छ भन्दाखेरि यो सेम छ होइन हामीले यसलाई इन्डिभिजुअल लेख्नु सक्छौँ एउटा एज अ होलमा पनि लेख्न सक्छौँ जस्तै लग हाम्रो भयो रुट 27 इन्टु 8 बाई रुट हाम्रो कति आयो 1000 होइन डिभाइडेड बाई हाम्रो कति छ 12 बाई 10 सो अब हामीले के लेख्छौँ भन्दाखेरि अब यतापट्टि जाउँ लग हाम्रो 27 भनेको यसलाई के लेख्छौँ 3 क्युब इन्टु हाम्रो आउँछ यहाँ रुटै छ यहाँ छ हाम्रो कति 8 छ डिभाइडेड बाई 1000 भनेको 10 क्युब यहाँ रुट छँदैछ होइन डिभाइडेड बाई हाम्रो मुनि कति छ 12 बाई 10 छ हामीले गर्दै जाउँ मैले 27 भनेको 3 क्युब लेखेँ त्यो रुट भयो 1000 लाई पनि 10 क्युब लेखेँ सो अब लग 3 टु द पावर 3 टु द पावर हाम्रो कति हुन्छ 3 बाई 2 इन्टु 8 डिभाइडेड बाई 10 टु द पावर 3 बाई 2 होल डिभाइडेड बाई 12 बाई 10 हाम्रो यहाँसम्म पायौँ होइन अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ स्टेपमा छ हाम्रो यहाँ एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ 3 बाई 2 इन्टु 8 लाई मैले रुट 64 लेख्न सक्छु कि सक्दिनँ रुट 64 भनेको इजिकल्स टु 8 हो किन भन्दाखेरि हामीले पावर सेम मिलाउनु पर्छ सेम 10 टु द पावर 3 बाई 2 होल डिभाइडेड बाई हाम्रो आउँछ 12 बाई 10 8 लाई रुट 64 गरेको भन्दाखेरि 64 त हाम्रो कुनैको क्युब पनि हो नि त होइन 4 को क्युब हो अब हामीले यसलाई गरौँ लग यता नहटेर मैले यता गर्दैछु 3 टु द पावर 3 बाई 2
इन्टु 64 लाई 4 क्युब 4 टु द पावर यस्तो गरौँ, बुझ्दैन होला, यस्तो गर्छु म, डिभाइडेड बाई कति छ 10 टु द पावर 3/2 होल डिभाइडेड बाई 12/10 हाम्रो यो भयो। अब नेक्स्ट स्टेपमा चाहिँ हामीले 3 टु द पावर 3/2 इन्टु 4 टु द पावर 3/2 डिभाइडेड बाई 10 टु द पावर 3/2 हो। हामीले अब यसलाई छुटाउँ लग 12/10। अब यसलाई यतापट्टि लेखिदिँदैछु म, सबैको पावर के छ 3/2 छ, सो लग 3 इन्टु 4 डिभाइडेड बाई 10 होल टु द पावर कति हुन्छ 3/2 लग कति भयो हाम्रो 12/10। यसलाई कट गरौँ, 2 टु जा 4 2 5 जा 10 भनेपछि कति आयो 2 टु जा 4 2 5 जा 10 भनेपछि 3 टु जा 6। हाम्रो नेक्स्ट स्टेपमा जाँदाखेरि लग हाम्रो के आयो भन्दाखेरि चाहिँ 6/5 हो होल टु द पावर 3/2। यसलाई पनि हामीले काट्न सक्छौँ, 2 कति आउँछ 2 6 जा 12 2 5 जा 10 6/5। यहाँ मुनि पनि हाम्रो आयो लग 6/5। सो हाम्रो याद छ प्रपर्टी होइन, लग m टु द पावर n भनेको n लग m। सो हामीले 3/2 लग 6/5 मुनि चाहिँ हाम्रो लग 6/5। सो हामीले यसलाई के गर्न सक्छौँ कट गर्न सक्छौँ, हाम्रो आउँछ एन्सर चाहिँ 3/2 इज द रिक्वायर्ड आन्सर। र हाम्रो नेक्स्ट क्वेसन छ है प्रुफ गर्ने, प्रुफ द्याट 1 by log base xy xyz plus 1 by log xyz base yz plus 1 by log base zx xyz is equal to 2 प्रुफ गर्नु पर्यो। सो हामीले एलएचएस लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ। लेफ्ट ह्यान्ड साइडमा छ हाम्रो 1 डिभाइडेड बाई log xyz base xy plus 1 log xyz yz बेस भयो प्लस 1 by log xyz बेस zx। अब हाम्रो के छ भन्दाखेरि चाहिँ यसको त फर्मुला छैन, फर्मुला हामीले देखेको छैन, यसको छैन हैन, किताबमा पनि छैन। सो हामीले अब यसलाई चाहिँ न्युमरेटरलाई चाहिँ डिनोमिनेटरमा लानु पर्यो। अब कुन चाहिँ फर्मुला युज गर्ने भन्दाखेरि चाहिँ यहाँ माथि छ हाम्रो फर्मुला log b बेस a लाई लेख्न सक्छौं इज इक्वल टु 1 by log हाम्रो बेस के भयो बेस चेन्ज भयो, जुन चाहिँ b थियो त्यो बेस भयो, a चाहिँ हाम्रो के भयो a log a बेस चेन्ज भयो भनेपछि हामीले यसलाई पनि यसलाई माथि लाँदाखेरि जस्तै 1 by log a बेस b लाई चाहिँ माथि न्युमरेटरमा लाँदा चाहिँ log b बेस a हुन्छ। त्यसरी नै हामीले यसलाई पनि के गर्छौं भन्दाखेरि चाहिँ log बेस चेन्ज भयो, बेस हुन्छ हाम्रो कति xyz र हाम्रो माथि हुन्छ xy बेस चाहिँ हाम्रो चेन्ज हुन्छ प्लस 1 यो परेन लग हाम्रो के लेख्नु पर्यो yz बेस हुन्छ xyz प्लस लग भयो हाम्रो zx xyz। यो र हाम्रो यो र यो के छ सिमिलर छ। हामीले log b बेस लाई चाहिँ 1 by log a बेस b बेस हामीले के गर्न सक्छौं चेन्ज गर्न सक्छौं। सो अब हाम्रो के भयो सबैको बेस सेम भयो, हामीले याद छ log a प्लस log b कति हुन्छ। नेक्स्ट स्टेपमा के हुन्छ भन्दाखेरि यहाँ फर्मुला चाहिँ के छ भने log m इन्टु n हुँदाखेरि के हुन्थ्यो log m प्लस log n हुन्थ्यो हैन। त्यस्तै त छ log a प्लस log b प्लस log c हाम्रो xy a भयो, यो b भयो, यो c भयो। सो हामीले लेख्न सक्छौं log बेस xyz हुन्छ र हाम्रो माथिको चाहिँ के हुन्छ गुणा हुन्छ। सो xy yz र हाम्रो कति हुन्छ zx भन्दाखेरि x पनि दुईटा भयो। अब हेरौँ है यतापट्टि हाम्रो x दुईटा छ y पनि दुईटा भनेपछि log बेस के छ xyz xyz को होल स्क्वायर, किनभने दुईवटा छ कि छैन हाम्रो x पनि दुईटा y पनि दुईटा, त्यसैले हामीले xyz होल स्क्वायर लेख्न सक्छौं। सो log किन भन्दाखेरि यो स्क्वायर अगाडि आउँछ, प्रपर्टी याद छ log
m to the power n base a is equals to n log m base a हुन्थ्यो। हाम्रो प्रपर्टी युज गर्दा हाम्रो फर्मुला छ xyz डिभाइडेड बाइ xyz भनेको हाम्रो log xyz बेस पनि हाम्रो के छ विथ रेस्पेक्ट टु xyz हुँदाखेरि 1 हुन्छ। सो 2 into 1 भनेको हाम्रो कति हुन्छ 2 2 हाम्रो के आयो LHS is equals to RHS proved भयो। अब हाम्रो नेक्स्ट क्वेशन छ if log x by y minus z is equals to log y by z minus x plus log z by x minus y then prove that x y z is equals to 1 हाम्रो क्वेशन छ। सो अब हामीले LHS हाम्रो LHS छ हाम्रो हैन यो प्रुभ गर्नुपर्छ। यहाँनेरि LHS RHS छैन। अब हाम्रो यस्तो क्वेशन आयो भने सबै बराबर आयो भने चाहिँ हामीले लेट गर्नुपर्छ log x by y minus z log y by z minus x र log z by x minus y बराबर के लेट गर्ने यो बराबर पनि के यो बराबर पनि के यो बराबर पनि के therefore log x by y minus z is equals to के त्यतिबेला हामीले log x को भ्यालु लाउँछौं y minus z के सँग क्रस मल्टिप्लिकेसन हुँदा के y minus z यसलाई इक्वेसन नम्बर 1 दियौ। सिमिलरली log y by z minus x बराबर पनि के log y is equals to k z minus x हाम्रो क्रस मल्टिप्लिकेसन भएर गएको यहाँ k को ठाउँमा। सो हाम्रो इक्वेसन नम्बर 2 log z by x minus y is equals to k or log z is equals to k x minus y यसलाई इक्वेसन नम्बर 3। सो हामीले एडिङ इक्वेसन 1 2 and 3 we get हामीले के पाउँछौं भन्दाखेरि चाहिँ इक्वेसन 1 2 3 एड गर्दाखेरि चाहिँ log x राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड पहिला जोड्नु पर्छ बराबर त्यही इक्वल्स टु देखि राइट ह्यान्ड साइड जोड्नु पर्छ log x plus log y plus log y जोड्दाखेरि यसको भ्यालु पनि ky minus z plus kz minus x plus kx minus y। अब त्यसको नेक्स्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले log a plus log b plus log c लाई log abc लेख्न सक्छौं फर्मुला युज गरेर। सो के यहाँबाट सबैबाट कमन के छ त्यही कारण y minus z plus z minus x y minus z plus z minus x plus x minus y। सो पोजिटिभ y नेगेटिभ y कट भयो पोजिटिभ y नेगेटिभ y कट भयो पोजिटिभ x नेगेटिभ x पोजिटिभ z र नेगेटिभ z कट भएर हाम्रो कति आयो 0 k into 0 भनेको 0 log xyz is equals to k into 0 log xyz is equals to log 1 किन भन्दाखेरि हामीले log 1 मैले 0 को ठाउँमा किन लेखे भने log 1 भनेको चाहिँ हाम्रो के हो 0 0 लाई हामीले के लेख्न सक्छौं log 1 किनभने हाम्रो प्रुफ गर्नुपर्छ प्रुफ पनि हेर्नु पर्यो। सो हामीले अब के गर्छौं रिमुभिङ log फ्रम बोथ साइड। सो हामीले पाउँछौं xyz is equals to 1 प्रुफ। र आज हामी एपिसोड 16 यही समाप्त गर्दै अर्को एपिसोडमा फेरि हामी लगरिथमलाई नै लिएर फेरि पूर्ण रूपमा उपस्थित हुनेछौं। तबसम्मको लागि बिदा दिनु होला। धन्यवाद।